स्वागत छ साथीहरु मेरो YouTube च्यानलमा तपाईहरुलाई। आज म तपाईहरुलाई LED बल्ब प्यानल लाइट कसरी सेटिङ गर्ने भन्ने कुरा यो भिडियोमा देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ नि एउटा बोर्डमा देखाउन गइरहेको छु अनि सिलिङमा पनि यसरी तगिएर नै गर्न सकिन्छ बोर्डमा। तर तपाईहरुलाई म यहाँ पलाइमा देखाउन गइरहेको छु यसरी नै गर्न सक्नुहुन्छ भनेर। सेम तरिका यही हो तर वायरको कनेक्सन अलि फरक हुन्छ किनभने माथि गर्दाखेरि बोर्डबाट आएको हुन्छ यसरी बाहिरबाट गर्नुपर्ने हुन्छ, यति मात्रै फरक हो। यो भिडियो तपाईलाई कस्तो लाग्छ यदि मन पर्छ भने लाइक गरिदिनु होला, यदि अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला यस्तै भिडियो हेर्नको लागि। र अन्तमा बेल आइकनलाई पनि थिचिदिनु होला ताकि सबभन्दा पहिले नयाँ भिडियो तपाईले हेर्न पाउनुहुनेछ। अब यहाँ हेर्नुस् अब मैले सेट गरिसकेको छु। अब साइडमा स्क्रु म लाउने छु, यसरी लगाउनु होला। यो खासै गाह्रो कुरा छैन तर तपाईहरु यदि नजान्नेहरु हुनुहुन्छ भने यो हेरेर इन्स्टल गर्न सक्नुहुन्छ। कसैको सपोर्ट चाहिँदा आफै गर्न सक्नुहुन्छ भनेर यो भिडियो तपाईहरुको लागि म बनाएको छु। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने अन्तसम्म यो भिडियोलाई हेरिदिनु होला। मेरो च्यानलमा हाउस वायरिङ, पंखा, मोटर, ग्यास चुलो मल गर्ने तरिकाहरू सिक्न पाउनुहुनेछ, अरूहरु पनि सिक्न पाउनुहुन्छ। मेरो च्यानलको सबै भिडियोहरु भिजिट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। म केहीहरु डिस्क्रिप्सनमा हाल्दिन्छु अनि तपाईले आई बटनमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा मेरो च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ। धन्यवाद मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो। अब म तपाईहरुसँग छुट्दै छु, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अब अर्को पल्ट म तपाईहरुको एउटा अझ राम्रो भिडियो ल्याउने प्रयास गर्नेछु। हेरेर मलाई सपोर्ट गर्नु होला। धन्यवाद। ओके, बाय बाय, गुड नाइट, जय नेपाल।